नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत कथाखण्डको अन्तिम कथा कथाकार भागीरथी श्रेष्ठको दोस्रो बाटो कथासँग सम्बन्धित सामग्री लिएर उपस्थित भएको छु। यस सामग्रीभित्र कथाकार भागीरथी श्रेष्ठको परिचय र प्रवृत्ति, कथाकार भागीरथी श्रेष्ठको दोस्रो बाटो कथाको कथाका तत्त्वहरू, कथानक, पात्र, परिवेश, उद्देश्य, भाषाशैली, दृष्टिबिन्दु, शीर्षक सार्थकता आदिको आधारमा गरिएको विश्लेषणसँग सम्बन्धित सामग्री समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्न र नजिकैको बेल आइकनलाई थिच्न नभुल्नुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला कथाकार भागीरथी श्रेष्ठको परिचय। भागीरथी श्रेष्ठको जन्म 2005 साल असोज 14 गते पिता राजकुमार र माता जानकी बजिएमका कोखबाट गुल्मी जिल्लाको रेडी बजारमा भएको हो। यिनले स्नातकसम्मको शिक्षा हासिल गरेकी छन्। रुरु गाउँ पञ्चायतकी सदस्य, महिला संगठन गुल्मीको उपाध्यक्ष समेत रहेकी भागीरथी श्रेष्ठले केही समय शिक्षकको रूपमा पनि कार्य गरेको पाइन्छ। नारी शिल्पकला केन्द्र भैरवाको सचिव भएर काम गरेकी यिनले सामाजिक सेवा समन्वय परिषद तारा गाउँ विकास समितिमा पनि काम गरेकी थिइन्। चित्तचरण काव्य प्रतिष्ठान एवं गुन्जनको सदस्य समेत रहिसकेकी यिनले रुरु, कस्तुरी तथा मिरमिरे पत्रिकाको सम्पादन समेत गरेको जानकारी पाइन्छ। 2023 सालको रुरु पत्रिकामा प्रकाशित प्रबल इच्छा शीर्षकको कथाबाट नेपाली कथामा प्रवेश गरेकी भागीरथी श्रेष्ठका कर्मश 2043, मोहदंश 2044, विभ्रम 2050, रङ्गीन पोखरी 2050, भूमिगत 2062, रातो गुलाफ 2066 गरी 6वटा कथा संग्रहहरू प्रकाशित छन्। यसैगरी यिनका मालती 2034, एउटा यस्तो आकाश 2046 शीर्षकका 2 उपन्यास पनि प्रकाशित छन्। यिनले अग्निपर्व 2064 उपन्यासको अनुवाद पनि गरेकी छन्। उपर्युक्त कृति बाहेक यिनका अन्य थुप्रै फुटकर कथाहरू विभिन्न पत्र पत्रिकामा छरिएर रहेका छन्। यिनका केही कथाहरू अङ्ग्रेजीमा अनुवाद हुनुका साथै केही कथाहरूमा टेली चलचित्र पनि निर्माण गरिएको छ। यिनले केही बाल कथाहरू पनि लेखेकी छन्। 2023 सालदेखि निरन्तर रूपमा सृजनारत श्रेष्ठले आफ्नो साहित्यिक यात्राको 4 दशक बिताइसकेकी छन्। यस अवधिमा यिनी अन्तर क्याम्पस गजल प्रतियोगितामा स्वर्ण पदक 2024, लुम्बिनी अञ्चल स्तरीय साहित्यिक सम्मेलनमा सुवर्ण पदक 2033, रत्नश्री स्वर्ण पदक 2043, टेली चलचित्रमा उत्कृष्ट कथाकार पुरस्कार 2044, मैनाली कथा पुरस्कार 2048, बाल साहित्य समाजद्वारा आयोजित बाल कथा प्रतियोगितामा तृतीय पुरस्कार जस्ता विभिन्न पुरस्कारद्वारा सम्मानित पनि भएकी छन्। हालसम्म 11 दर्जन भन्दा बढी कथा र 2 उपन्यास सिर्जना गरी सिङ्गो नेपाली आख्यान साहित्यको श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएकी साहित्यकार भागीरथी श्रेष्ठ नेपाली साहित्यको इतिहासमा भने यति धेरै चर्चा र महत्त्व नपाएकी व्यक्तिका रूपमा देखिन्छन्। यिनी नेपाली साहित्यमा सामाजिक तथा मनोवैज्ञानिक यथार्थको अभिव्यक्ति गर्ने आख्यानकार हुन्। यसका अतिरिक्त सम्पादक तथा अनुवादकका रूपमा पनि यिनको स्थान सुरक्षित रहेको छ। विशेष गरी सामाजिक र मनोवैज्ञानिक कथाका क्षेत्रमा आफ्नो पहिचान कायम गरिसकेकी भागीरथी श्रेष्ठ नेपाली कथा क्षेत्रकी अथक साधक हुन् र यिनको साधना निरन्तर रूपमा अघि बढिरहेको छ। कथा, उपन्यास, अनुवाद आदि विभिन्न क्षेत्रमा कलम चलाउने आधुनिक नेपाली आख्यान साहित्यकी अथक स्रष्टा भागीरथी श्रेष्ठ समसामयिक नेपाली कथाका क्षेत्रमा परिमाणात्मक र गुणात्मक दुवै दृष्टिले पूर्ण सफलता प्राप्त गरेकी उल्लेखनीय कथाकार हुन्। अब कथाकार भागीरथी श्रेष्ठका कथागत प्रवृत्ति तथा विशेषताहरूलाई हेरौं। भागीरथी श्रेष्ठले नेपाली साहित्यमा विशेष गरी आख्यान विधा अन्तर्गत पर्ने कथा तथा उपन्यासमा कलम चलाएकी छन्। यिनका कथाको संगठनात्मक व्यवस्थापन प्रचलित परिपाटीबद्ध ढाँचाको देखिन्छ र सबैजसो कथाहरूमा आदि, मध्य र अन्त्यको क्रमिक वितरण पाइन्छ। प्राय वर्णनात्मक ढङ्गबाट कथाको प्रारम्भ गरी लगभग उही तरिकाले कथानकको विस्तार गर्दै समापनको बिन्दुमा पुर्याउने परिपाटी यिनका सबैजसो कथामा भेटिन्छ। यिनले अधिकांशतः कथाको सुरुतिरै प्रमुख पात्र, घटना, कार्यव्यापार आदिको परिचय दिँदै मूल कथ्य र सम्भावित समस्यालाई प्रस्तुत गर्दै मध्य भागमा त्यसको व्यापक विस्तार गरी अनेक सङ्कटावस्थाहरू पार गराउँदै
सम विषम वा अन्य कुनै ढङ्गले कथालाई अन्त्य भागमा पुर्याएर निष्कर्ष प्रस्तुत गर्ने परिपाटीको अनुसरण गरेकी छन्। भागीरथी श्रेष्ठ समाजमा घट्न सक्ने विभिन्न प्रकारका घटनाहरूलाई कथ्य बनाएर कथा लेख्ने सामाजिक यथार्थवादी कथाकार हुन्। दाम्पत्य जीवनका विविध पाटाहरू, सन्तानविहीन परिस्थितिमा मानिसले भोग्नुपर्ने पीडा, मातृत्वको पीडा र महत्त्व, आर्थिक असमानताले उत्पन्न गरेको पीडाजन्य परिस्थिति, वैधव्यको पीडा, कुरूप नारीहरूले भोग्नु परेका सामाजिक तिरस्कार, पुरानो र नयाँ पुस्ताका बीचमा देखा पर्ने सङ्कटग्रस्त मूल्यहरू जस्ता विविध विषयवस्तुबाट यिनले कथाको संरचना निर्माण गरेकी छन्। समाजका ज्वलन्त समस्यालाई कथात्मक रूप दिने भागीरथीका कथाहरूमा सांस्कृतिक परिष्कारको भावना अभिव्यक्त भएको पाइन्छ। यिनका कथामा सांस्कृतिक परिष्कार तथा सुधारको चाहना कोरा आदर्श र नाराका रूपमा नभएर यथार्थप्रति निष्ठावान रहेको देखिन्छ। भागीरथीका कतिपय कथाहरू मनोवैज्ञानिक धरातलमा लेखिएका छन्। यिनले नारी र पुरुष दुवैका मानसिक आरोह अवरोहलाई प्रस्तुत गरेकी छन्। यिनका मनोवैज्ञानिक कथाहरू पनि पूर्ण रूपमा मनोविश्लेषणात्मक नभएर सामाजिक संस्कारको पृष्ठभूमिमा लेखिएका छन्। भागीरथीले राजनैतिक विषयवस्तुमा पनि कथा लेखेकी छन्। राजनैतिक विषयवस्तु भएका यिनका कथाहरूमा युगीन तानाशाही शासन, सङ्कटमा परेको राष्ट्रियता, सत्तासीनहरूले गरेको सत्ताको दुरुपयोग, सत्ता र शक्तिका आडमा हराउँदै गएका मानवीय मूल्यहरू, मानव अधिकारको हनन, जातीयताको संकीर्ण सोचाइले निम्त्याउन सक्ने सङ्कट जस्ता विविध पक्षहरूको अभिव्यक्ति पाइन्छ। प्रजातन्त्रको पुनर्स्थापनापछि देशमा देखा परेका विविध प्रकारका विकृति र विसङ्गतिको चिरफार गरिएका यस्ता कथाहरूमा यही स्थिति रहँदै जाने हो भने एक दिन विद्रोहको ज्वालामुखी फुटेर भयङ्कर एवं त्रासदीपूर्ण परिणाम निस्कने सङ्केत यिनका कथामा गरिएको छ। राजनैतिक विषयवस्तु भएका यिनका कथाहरूमा सत्तासीनहरूप्रति तीखो व्यङ्ग्य प्रहार गर्दै मानिसका अन्य गतिविधिमा रोक लगाएर पनि उसको विचारलाई छेक्न र थुन्न नसक्ने धारणा अभिव्यक्त भएको पाइन्छ। यसै गरी देशमा भएको सशस्त्र द्वन्द्वका विभिन्न सन्दर्भहरूलाई पनि यिनका कथामा विषय बनाइएको छ। भागीरथीका कथामा पाइने अर्को महत्त्वपूर्ण पक्ष सहज रूपमा द्वन्द्वको समायोजन हो। यिनका कथामा आन्तरिक र बाह्य दुवै द्वन्द्व पाइन्छ। आदर्श यथार्थ, सत असत, परम्परा र आधुनिकता बीचका द्वन्द्वहरू बाह्य द्वन्द्वका रूपमा प्राय कथाहरूमा कुनै न कुनै रूपले आएका छन्। कथ्य अनुरूप पात्रहरूको निर्माण गर्नु र तिनको चरित्र चित्रण सहज र स्वाभाविक रूपमा गर्नु यिनको कथा सिर्जन धर्मिता हो। विभिन्न खाले पात्र प्रयोगका माध्यमबाट कथ्यलाई अघि बढाउने भागीरथी श्रेष्ठ चरित्र प्रधान भन्दा घटना प्रधान कथा स्रष्टा हुन्। यिनका कथामा घटना वर्णनको अधिक्य हुँदाहुँदै पनि पात्रको चरित्र चित्रण स्वाभाविक रूपमा गर्ने प्रवृत्ति रहेको छ। भागीरथीका कथाहरूमा मूलतः सहरिया परिवेश र अंशतः ग्रामीण परिवेशको चित्रण पाइन्छ। सहरिया परिवेशमा प्राय निम्न मध्यम र मध्यम वर्गीय शिक्षित परिवारको चित्रण गरिएको छ। यिनका अधिकांश कथाहरूमा नेपाली संस्कृतिका विविध पक्षहरूको प्रस्तुति पाइन्छ। नेपाली समाजमा देखा परेका विविध प्रकारका समस्या र विसङ्गतिलाई प्रस्तुत गर्दै तिनको युगानुकूल परिष्कारको चाहना यिनका कथा लेखनको उद्देश्य रहेको देखिन्छ। यिनका कथामा पात्रको स्तर अनुरूपको सरल तथा सहज भाषिक योजना गरिएको छ। ठाउँ ठाउँमा अलङ्कारिक तथा विचलनयुक्त भाषिक प्रयोगले गर्दा यिनको शैली कलात्मक बन्न पुगेको छ। सामाजिक विकृति र विसङ्गतिको उन्मूलन गर्दै सामाजिक सांस्कृतिक परिष्कारको चाहना राख्ने भागीरथी श्रेष्ठ मूलतः सामाजिक र अंशतः मनोवैज्ञानिक कथाकार हुन्। सरल सहज भाषिक प्रयोगले यिनका कथाहरूलाई स्वाभाविक र पठनीय तुल्याएका छन्। समग्रमा उनका कथागत प्रवृत्तिहरूलाई बुनागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। 1. नारी समस्याको चित्रण गर्ने कथाकार। 2. सामाजिक
यथार्थवादी कथाकार, 3 मनोवैज्ञानिक कथाकार, 4 चरित्र चित्रण घटना प्रधान कथाकार, 5 कथामा सांस्कृतिक विषयवस्तुको प्रस्तुति गर्ने कथाकार, 6 लैङ्गिक समानताको वकालत गर्ने कथाकार, 7 पुरुष हैकमवादी प्रवृत्ति विरोध गर्ने कथाकार, 8 नेपाली संस्कृतिका विविध पाटाहरूको सुधारको अपेक्षा गर्ने कथाकार, 9 द्वन्द्वको सफल समायोजन गरी कथात्मक अभिव्यक्ति दिने कथाकार, 10 विश्वासघात, अन्तरपीडा, सामाजिक व्यथितिको प्रस्तुति दिने कथाकार, 11 पारिवारिक मनोमालिन्य र सन्तासको विश्लेषण गर्ने कथाकार, 12 समतामूलक समाज निर्माणको चाहना राख्ने कथाकार, 13 सामाजिक विकृति, विसङ्गति, रूढिवादी सोच र अन्धविश्वासको विरोध गर्ने कथाकार, 14 आत्मिक एवं निस्वार्थ प्रेमको आह्वान गर्ने कथाकार, 15 सरल सहज स्वाभाविक भाषा शैलीको प्रयोग गर्ने कथाकार आदि उनका प्रवृत्तिहरू हुन्। अब दोस्रो बाटो कथाको विश्लेषणतिर लागौं। सबैभन्दा पहिला कथावस्तु, कथानक। दोस्रो बाटो कथा भागीरथी श्रेष्ठद्वारा लेखिएको रातो गुलाफ कथा संग्रहमा संग्रहित कथा हो। यस कथाले नारीवादी चिन्तनलाई मुख्य आधारभूमि बनाएको छ। एउटा परिवारको आन्तरिक कलहसँग सम्बन्धित भए पनि यस कथाले नेपाली जनमानसमा लोग्ने स्वास्नी भित्रको अन्तर सम्बन्ध र संकीर्ण मानसिकताका कारण उत्पन्न आन्तरिक कलहलाई छर्लङ्ग पारेको छ। दोस्रो बाटो कथाको कथावस्तु सामाजिक यथार्थमा आधारित तथा मनोविश्लेषणात्मक स्वरूपको छ। जे गरे पनि पतिको पुरुष सत्तात्मक मानसिकतामा परिवर्तन नआएपछि र आफू पनि पतिसँग अस्तित्वविहीन भएर झुक्न नसकेपछि कर्मठ जीवनसंगिनीले तामाका मुना जस्ता कलकलाउँदा छोराछोरी मानस र मानसी समेतलाई मानसिक रूपमा आफै जिम्मा लिन तयार भएको एक पारिवारिक मोडको घटनालाई दोस्रो बाटोका रूपमा यस कथाको प्रारम्भ गरिएको छ। दोस्रो बाटो कथाको कथानक यसरी सुरु हुन्छ। यस कथामा म पात्रले आफ्नो जीवन कथालाई पूर्व दीप्ति शैलीमा प्रस्तुत गरेकी छन्। म पात्रलाई आफ्ना बाबुआमाले एउटा पढे लेखेको व्यक्ति खोजेर विवाह गरिदिन्छन्। म पात्रको श्रीमान प्रकाश क्याम्पसको प्राध्यापक भए पनि संकीर्ण सोच र व्यवहारको व्यक्तिका रूपमा देखिन्छ। उसले नारीलाई घरको चौघेराभित्र मात्र सीमित राख्न चाहन्छ। म पात्रले एमए पढ्ने चाहना राख्दा प्रकाशले सिधै नकार्छ। घर गृहस्थी चलाउनु पर्ने नारीले पढ्नु हुँदैन भन्ने मान्यता प्रकाशको रहेको छ। म पात्रले भने प्रकाशको अनुमति बिना एमए भर्ना भएर पढ्छ। त्यसपछि म पात्र र प्रकाशका बीचमा सम्बन्ध टाढिँदै जान्छ। एमएको पढाइ सकिएपछि म पात्रका एक छोरी र एक छोरा जन्मन्छन्। छोराछोरी करिब 5 वर्ष पुगेपछि म पात्रले छोराछोरीको हेरचाह गर्न एकजना असहाय स्वास्नी मान्छे गंगा घरमा राख्छ। यो कुरा प्रकाशलाई मन पर्दैन। प्रकाशको अनुमति बिना म पात्रले विभिन्न तालिम लिन्छे र एउटा राम्रो विदेशी प्रोजेक्टमा जागिर खान्छे। म पात्रको तलब राम्रो हुन्छ। उसले छोराछोरीलाई राम्रो अंग्रेजी माध्यमको विद्यालयमा बोडस गरिदिन्छे। प्रकाशको इच्छा भने छोराछोरीलाई साधारण विद्यालयमा पढाउने रहेको छ। छोराछोरीलाई बोडस गरिदिएको घटनाले प्रकाश थप आक्रोशित बन्छ। प्रकाशको व्यवहार विचित्र ढंगले परिवर्तन हुन्छ। प्रकाश साना साना कुराले घरमा खलबल मचाउने, रिसाउने, ढोका लगाएर बस्ने, खाना नखाने आदि गतिविधि गर्छ। प्रकाशले आफ्नो भाइसँग घरमा पोथी बासेको, लोग्नेले भन्दा स्वास्नीले धेरै कमाएर लोग्नेको इज्जत नरहेको, श्रीमतीले धेरै कमाएर फुर्ती देखाएको, श्रीमतीले नटेरेपछि आफूलाई घरमा बस्न मन नलागेको, आमालाई गाउँको घर खेत बेचेर शहरमा छिट्टै घर किन्न भनेर खबर पठाएको आदि कुरा गर्छ। प्रकाशले भाइसँग गरेको कुरा म पात्रले सुन्छे। श्रीमानको पुरातन विचार सुनि म पात्र एकातिर दुखी हुन्छे भने अर्कोतिर श्रीमानको सोचाइप्रति दयाभाव प्रकट गर्छ। म पात्रको कामको सिलसिलामा गाउँ जाने काम परिरहन्छ। श्रीमानले भने श्रीमती एक्लै गाउँ जाने गरेको प्रति असन्तुष्टि व्यक्त गर्छ। उसले श्रीमती परपुरुषसँग हिँड्न सक्ने आशंका व्यक्त गर्छ। यस कुराले म पात्रको मनमा चोट पर्छ तापनि धैर्यको सहारा लिएर पीडा सहन गर्छ। छोरीले यो कुरा सुनेपछि बुबालाई सम्झाउँछ।
बुबाले छोरीलाई आमाको पक्षमा लागेको आरोप लगाउँछ। प्रकाशले म पात्रलाई क्रोधले पागल सरह भई अपशब्द बोल्दै भाँडाकुँडा भुइँमा फालेर आफ्नो तुच्छ स्वभाव प्रदर्शन गर्छ। उसले म पात्रलाई श्रीमान र श्रीमती मध्ये एकले घर छोडेर जानुपर्ने कुरा गर्छ। म पात्र अफिसको कामको सिलसिलामा गाउँमा गइरहन्छे। उसले गाउँमा निरक्षर महिलालाई चेतना छर्ने, उनीहरूलाई दक्ष र आत्मनिर्भर बनाउने काम गर्छे। म पात्र अफिसको कामले गाउँ गई एक हप्तापछि घरमा आउँदा श्रीमान आफ्ना सामान मोटरमा राखी आफ्नी आमाको घरमा जाने तयारीमा हुन्छ। छोरी मानुसी यो कठोर दृश्य टुलु टुलु हेर्न विवश हुन्छे। उसको बाल मस्तिष्कमा तर्क वितर्कका ज्वारभाटा मडारिन्छन्। काम गर्ने महिला गङ्गा निशब्द बनेर कुनामा बसेकी हुन्छे। श्रीमानले घर छोडेको कुरा कथामा आरम्भमा आएको हुन्छ र अन्य घटनालाई कथाकारले कथामा म पात्र मार्फत पूर्व दीप्ति शैलीमा प्रयोग गरेकी छन्। कथाका बीचबीचमा झिनो रूपमा केही संवाद पनि रहेका छन्। संवादहरू नायिकाको स्मरणका रूपमा नै आएका छन्। कथाको विषयवस्तु सामान्य झैं लाग्छ, तर यसले गम्भीर यथार्थको उद्घाटन गर्छ। पुरातनवादी र प्रगति विरोधी चेत भएको पुरुषको सोचमा शिक्षाले पनि परिवर्तन ल्याउन नसकेको यथार्थ यसमा पाइन्छ। नायिकाको आत्मकथन र स्मृतिका रूपमा उनिएको यो कथा पाठकमा कौतूहल थप्दै विकसित हुन्छ र नारी स्वतन्त्रता र नारी सबलीकरणको सन्देश दिँदै समापन हुन्छ। सहायक रूपमा यस कथाले बाबुआमा बीच हुने झगडाले बालबालिकाको मनमा पर्ने नकारात्मक असरका बारेमा पनि सचेत बन्न सन्देश प्रवाह गर्छ। कथाको विकास आदि मध्य र अन्त्यको सरल रेखामा नै भएको छ। विषयको सशक्त उत्पादन गर्न र नारी पक्षधर सन्देश दिन यो कथावस्तु सबल भएको छ। अब पात्र चरित्र चित्रणलाई हेरौं। दोस्रो बाटो भागीरथी श्रेष्ठको पारिवारिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा नेपाली समाजमा विद्यमान नारी समस्यालाई मार्मिक ढंगले चित्रण गरिएको छ। यस कथामा म प्रकाश र म पात्रकी छोरी र छोरो गंगा, प्रकाशका बाबुआमा दुईजना मानिसहरू, म पात्रका बाबुआमा आदि रहेका छन्। ती मध्ये म प्रमुख पात्र हुन् भने छोरी र प्रकाश सहायक पात्र हुन्। अन्य पात्रलाई गौण पात्रको रूपमा राख्न सकिन्छ। यहाँ म पात्र र प्रकाशको चरित्र चित्रण गर्ने प्रयास गरिएको छ। म पात्र दोस्रो बाटो कथाको आदिदेखि अन्त्यसम्म देखिने प्रमुख पात्र म हो। म पात्र प्रकाशकी श्रीमती मानस र मानसकी आमा हुन्। म पात्रको मानसिक रूपमा उत्पन्न भएका पारिवारिक कलहको संस्मरण र लोग्ने प्रकाशसँग भएका अनेकौं उतार चढावमा केन्द्रित प्रस्तुत कथा नारी प्रधान कथा रचना हो। कथाको प्रारम्भिक अवस्थादेखि नै सक्रिय रूपमा आफ्नो कर्तव्यप्रति सजग म पात्र क्रान्तिकारी, जुझारू र अग्रगामी नारी पात्र हो। नारी जातिको उत्थान गर्ने जीवनको लक्ष्य राखेकी म पात्रले आफ्नो लक्ष्य प्राप्तिका लागि बाधा सिर्जना गर्ने हरेक पर्खाललाई भत्काउँदै आफ्नो लक्ष्य प्राप्त गरेकी छन्। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने आँट भएकी सशक्त नारी चरित्रका रूपमा कथामा देखा परेकी म पात्र एक शिक्षित, आधुनिक, विवेकी, निडर, संघर्षशील, संयमित एवं कर्तव्यपरायण चरित्र हो। म पात्रले पुरातन रूढिवादी एवं संकीर्ण विचार बोक्ने नारीले पढेको, जागिर खाएको, अरूको सम्पर्कमा आएको, सशक्त बनेको, प्रगति गरेको र आत्मनिर्भर भएको देख्न नसक्ने पति प्रकाशका सोच र व्यवहार विरुद्ध विद्रोह गरेकी छ। यसले नेपाली पुरुष प्रधान समाजमा पुरातनवादी प्रवृत्तिका विरुद्ध संघर्ष गरिरहेका प्रगतिशील नेपाली नारी वर्गको प्रतिनिधित्व गरेकी छ। लोग्नेले आफ्ना क्रियाकलापप्रति असन्तुष्टि प्रकट गरी गृहत्याग गरे पनि आफ्ना सन्तानको भविष्यप्रति संवेदनशील रही संघर्ष गरेर बाँच्ने अठोट लिएकी म पात्र नारी शोषणको विरोध गर्ने र नारी स्वतन्त्रताका पक्षमा दृढ रहने पात्र हो। म पात्र मेहनती र निरन्तर प्रगतिको पाइला अघि बढ्ने पुरातनवादी सोच र प्रवृत्तिलाई त्यागेर जीवनमा केही गर्नुपर्छ भन्ने कर्मवादी सोच भएकी पात्र हो।
पुरुष बिनाको जीवन पनि श्रम, पसिना, सिप, आत्मबल र आत्मविश्वासले बाँच्न र सुखी बनाउन सकिन्छ भन्ने कुरालाई यस पात्रका माध्यमबाट सम्बोधन गरिएको छ। सामाजिक चेत भएकी, सचेत, शिक्षित, वैवाहिक सम्बन्धको सुमधुर स्नेह र माया ममता प्राप्त गर्न नसकेकी, सङ्घर्षशील, पतिबाट तिरस्कृत भए पनि जीवनलाई गतिशील तुल्याउने चरित्रका रूपमा यस कथामा म पात्रको उपस्थिति रहेको छ। म पात्र धैर्यवान, हिम्मती, लक्ष्यमा पुगेरै छाड्ने, अठोट बोकेकी नारी अस्तित्व एवं नारी स्वाभिमानका पक्षमा आवाज मुखरित गर्ने र कथाकारद्वारा उद्देश्यमूलक ढङ्गले तयार पारेकी नायिका चरित्रका रूपमा देखिन्छे। समग्रमा दोस्रो बाटो कथाकी म पात्र प्रमुख, स्त्री, वर्गीय, स्थिर, मञ्चीय, बद्ध एवं महत्त्वपूर्ण चरित्र हो। अब प्रकाश। दोस्रो बाटो कथाको अर्को महत्त्वपूर्ण पात्र हो प्रकाश। कथाको घटनाक्रमलाई गहन अध्ययन गर्दा प्रकाश खल पात्र झैं महसुस हुन्छ। ऊ शिक्षित पात्र हो। अध्ययनका दृष्टिले बौद्धिक पात्र मानिए पनि चेतनाका दृष्टिले ऊ निकै कमजोर र परम्परित रूढी मानसिकता बोकेको पात्र हो। ऊ क्याम्पसको प्राध्यापक भएर पनि उसभित्र समयानुकूल चेतनाको विकास भएको देखिँदैन। प्रकाशले देश विदेश घुमेको छ, तर देश विदेशको भ्रमणबाट कुनै पनि सकारात्मक प्रभाव बटुल्न सकेको देखिँदैन। संकुचित मानसिकता भएको प्रकाश आफ्नी पत्नी म पात्रलाई धेरै पढेको रुचाउँदैन। नारीले धेरै पढ्नु हुन्न भन्ने मानसिकताबाट ग्रसित छ। ऊ आफू नराम्रो बाटोमा नलागे पनि उसभित्रको चेतनाले प्रकाशलाई गिराएको छ। घरकी गृहिणीले धेरै बोलेको, बाहिर टाढा टाढा गएर काम गरेको, मन नपराउने अन्तर्मुखी स्वभावको पात्र हो। घरमा पोथी बासेको राम्रो हुँदैन। तरबार भन्दा कर्द बढी लाग्ने भने चाहिँ लोग्ने भन्दा श्रीमती जान्ने भएपछि घरको अनुशासन मर्यादा कायम रहँदैन भन्ने विश्वास गर्ने पात्र हो। श्रीमतीले पढेको, नोकरी गर्न गएको मन पराउँदैन। घरमा आफूले भनेको मात्र हुनुपर्ने र नारीले पुरुषको दास भएर घरको चुलो चौकोमा नै जीवन बिताउनु पर्छ भन्ने संकुचित भावना बोकेको पात्र हो प्रकाश। यही कारणले पत्नीमाथि आफ्नो प्रभुत्व जमाउन खोज्छ, तर पत्नीको जुझारुपनसँग प्रकाश पराजित भई आफै घर छोड्न बाध्य भएको छ। नारीहरूलाई सधैँ घरकी दासी देख्न चाहने प्रकाशले म पात्रप्रति गरेको यौन क्रियाकलाप पनि अव्यावहारिक देखिन्छ। श्रीमतीको सफलतामा पटक्कै खुसी नहुनु र श्रीमतीको प्रगति देखेर डाहाले भुतुक्क भई उल्टे घर परिवार नै छोडेर आमाले किनेको घरमा बसाइ सर्नु उसको हीनता ग्रन्थीको परिणाम देखिन्छ। प्रकाश यस कथाको निष्क्रिय, रूढी संस्कार बोकेको, अन्धविश्वासी, आडम्बरी, दासीय मनोवृत्ति भएको, पुरुषत्व जमाउन चाहने, शिक्षित तर अव्यावहारिक, जिद्दी, क्रोधी पात्र हो। समग्रमा प्रकाश दोस्रो बाटो कथाको सहायक पुरुष पात्रको प्रतिनिधि, वर्गीय, स्थिर, मञ्चीय, बद्ध एवं उल्लेखनीय चरित्र हो। अब परिवेशलाई हेरौं। दोस्रो बाटो कथाको परिवेश त्यति फराकिलो छैन। नारी प्रधान मनोवैज्ञानिक कथा भएकोले पनि बाह्य परिवेशलाई कथाकारले त्यति महत्त्व नदिएको हुन सक्छ। कथा अधिकांश पूर्व दीप्तिमा केन्द्रित छ। कथामा अधिकांश मुख्य स्थानगत परिवेश काठमाडौँ शहरलाई र गाउँलाई सहायक भौगोलिक परिवेशका रूपमा चित्रण गरिएको छ। यहाँ म पात्र र प्रकाश बस्दै गरेको शहरको घर, म पात्रको अफिस, प्रकाशको गाउँ, प्रकाशकी आमाले किनेको शहरको घर, प्रकाशले पढाउने क्याम्पस, म पात्र जागिरका सिलसिलामा गएका गाउँ, मानसी र मानस पढ्ने विद्यालय, छात्रावास आदि स्थानगत परिवेशका रूपमा आएका छन्। कथामा म पात्रले विवाह गरे पश्चात एमए अध्ययन गरेको, त्यसपछि छोराछोरी जन्माए र छोरीले एसएलसी दिएर घरमा आएको अवधिलाई कालगत परिवेशका रूपमा चित्रण गरिएको छ। यसैगरी कथामा पुरुष प्रधान नेपाली समाजमा नारी वर्गले भोग्नु परेका समस्या, उनीहरूले गर्नुपर्ने सङ्घर्ष, पुरुष शोषण र यसको विरुद्धको विद्रोहलाई विषयगत परिवेशका रूपमा चित्रण गरिएको छ। समयका दृष्टिले कथाको घटना भएको अवधि छोटो छ। मूल कथा साँझबाट सुरु भएर करिब रातिको 11 बजेसम्ममा सम्पन्न हुन्छ, तर
संस्मरणका रूपमा विवाह भएदेखि छोराछोरी करिब 20 वर्ष पुगिन्जेलसम्मको अवधि समेटिएको छ। यसरी हेर्दा करिब 20-22 वर्षको घटनाक्रमलाई 5-6 घण्टाको अवधिमा समेटिएको छ। आन्तरिक परिवेश अत्यन्त शक्तिशाली छ। प्रकाशले दिएका मानसिक यातनाहरूबाट जुझारु बन्दै गएकी म पात्रका हरेक क्रियाकलापहरू आन्तरिक परिवेश हुन्। म पात्रको मानसिक आरोह अवरोह नै कथाको आन्तरिक परिवेश हो। आन्तरिक परिवेशमा कथा अत्यन्त सघन र सशक्त रहेको छ। नारीलाई चुलो चौकोमा मात्र सीमित राख्न चाहने नेपाली समाज, पोथी बासेमा अलक्षिण हुन्छ भन्ने चिन्तन राख्ने समाज, नारीलाई उच्च शिक्षा दिन नहुने सोच राख्ने समाज, नारीलाई जागिरका लागि घर छोड्न नदिने समाज मुख्य परिवेशका रूपमा आएका छन्। पुरुष प्रधान नेपाली समाज नै यसको मुख्य परिवेश हो। साथै नारीहरू पितृसत्तात्मक समाजका संकीर्ण विचारका विरुद्ध सङ्घर्ष गर्दै स्वतन्त्रता खोज्न थालेको र नारीमा चेतना आउन थालेको समाज नै यसको परिवेश हो। समग्रमा परिवेशका दृष्टिले दोस्रो बाटो कथा सबल रहेको देखिन्छ। अब उद्देश्य। दोस्रो बाटो कथामा नारीप्रति पुरुष प्रधान समाजका संकीर्ण सोच र मानसिकता भएका पुरुषहरूले नारीप्रति गर्ने अशोभनीय व्यवहारलाई उद्घाटन गरिएको छ। जीवनभर आफ्ना इच्छा आकांक्षालाई पोको पारेर श्रीमानका गोडा धोई घरको चुलो चौकोमा नै नारीको जीवन खोज्ने पुरुषको संकीर्ण प्रवृत्तिको विरोध गरिएको पाइन्छ। घर गृहस्थी सञ्चालन गर्न विचारको समायोजन हुनु आवश्यक हुन्छ। पति पत्नीका बीचको विभाजनको रेखाले निम्त्याएका ताण्डव नृत्यको अगाडि कसैको केही नलाग्ने रहेछ। त्यही ताण्डव नृत्यमा जल्नु, पोलिनु, हेलिनु वा सङ्घर्ष गरेर नयाँ जीवनको सुरुवात गर्नु नारीका जीवनमा आउने बाध्यात्मक परिस्थिति हुन्। प्रत्येक व्यक्तिमा गुण र अवगुण दुवै रहेका हुन्छन्। गुणलाई नहेरी अवगुण मात्र हेरेर दोष र आरोपको ओइरो लगाउने परिपाटीले परिवारमा विखण्डन आउँछ। एक अर्काका गुण र सबल कुराको सम्बोधन गरेर परिवारका सदस्यले अगाडि बढ्न सक्नुपर्छ। राम्रा कुराका लागि आफ्ना निकृष्ट विचारको हठ त्याग्नुपर्छ। शिक्षित व्यक्तिले असल र खराब पक्षको समीक्षा गरी असल विचार र कर्मलाई प्रशय दिनुपर्छ। सामाजिक विभेद, नारी र पुरुषका बीचको द्वन्द्व हटाएर पारिवारिक मेलमिलाप, सहिष्णुता, आपसी समझदारीले नै सुख, शान्ति, समृद्धि र सन्तोष प्राप्त हुने सन्देश कथाले प्रस्तुत गरेको छ। पुरुष प्रवृत्ति नै नारी प्रगतिको बाधक भएकोले यस्ता प्रकारका पुरुषका विचारको विरोध गर्दै नारी सशक्तिकरणका लागि नारीहरू नै एकजुट हुनुपर्ने सन्देश दिने उद्देश्य कथाले राखेको पाइन्छ। घर परिवारमा नारीहरूको स्थान र अवस्थालाई चित्रण गर्नु दोस्रो बाटो कथाको मूल उद्देश्य हो। पुरुषहरूको अभिमान, ईर्ष्या भाव, संकुचित सोच विचार र शङ्कालु प्रवृत्तिलाई चित्रण गर्दै यस्ता प्रवृत्तिको विरोध गर्नु कथाको अर्को उद्देश्य हो। आफ्नो हक, अधिकार र स्वतन्त्रताको पक्षमा आवाज उठाउने र विद्रोह गर्न डराउनु हुँदैन भन्ने भाव पनि कथामा प्रस्तुत भएको छ। नारीहरूमा रहेको मातृत्व वात्सल भावनालाई देखाउनु कथाको उद्देश्य देखिन्छ। पुरुषहरूको शङ्कालु, हीनताबोधी, नकारात्मक र कमजोर मानसिक चरित्रका कारण एउटा सुन्दर घर परिवार विखण्डन भएको देखाउनु पनि दोस्रो बाटो कथाको उद्देश्य हो। सम्झौता, मिलन र सहकार्यको पहिलो बाटो बन्द भएपछि विद्रोह गर्नु सक्नुपर्छ र पुरुषको सहायता बिना पनि आत्मनिर्भर बनी बाँच्नुपर्छ भन्ने सन्देश कथाले प्रवाहित गरेको छ। आफ्नो स्वतन्त्रता, अस्तित्व र आत्मसम्मानका अगाडि पुरुषको साथ, सहयोग र सुख सुविधा समेत तुच्छ हुन्छ भन्ने भाव पनि कथामा व्यक्त भएको छ। समग्रमा समस्याग्रस्त नारी मनोविज्ञानको चिरफार गर्नु, पारिवारिक कलहको प्रभाव र समाधानको उपाय बताउनु, नारी स्वतन्त्रताका पक्षमा स्पष्ट अभिमत राख्नु, शैक्षिक उन्नयनबाट आत्मनिर्भर हुने सन्देश दिनु, दासत्वपूर्ण सोचको विरोध गर्नु, नारी सहनशीलताका विभिन्न पक्षहरूलाई उजागर गर्नु जस्ता उद्देश्यहरू यस कथामा पाइन्छन्। अब भाषा शैलीलाई हेरौं। भागीरथी श्रेष्ठको कथागत भाषा शैली अत्यन्त आकर्षक र प्रभावकारी रहेको छ। उनी जस्तो सुकै घटनालाई पनि पठनीय रूपमा वर्णन गर्छिन्। उनको दोस्रो बाटो कथाको भाषा शैली निकै आलङ्कारिक र प्रभावकारी छ। कथामा मौलिकताको बाहुल्य पाइन्छ। दोस्रो बाटो मनोवैज्ञानिक कथा हो। यसमा बढी म पात्रका मानसिक तरङ्गलाई अत्यन्त सूक्ष्म रूपमा प्रस्तुत गरिएको छ। भाषामा उनी निखर्छन् र शैलीगत मिठास उनको भाषिक विशेषता हो। सामान्य कुरालाई पनि कलात्मक पाराले प्रस्तुत गर्ने क्षमता उनमा पाइन्छ। दोस्रो बाटो कथामा प्रयुक्त अधिकांश तद्भव शब्दहरूको
प्रयोग पाइन्छ। अफिस, गेट, सेटिङ, रुम जस्ता आगन्तुक शब्दलाई पनि कथाकारले सहज र नैसर्गिक रूपमा प्रयोग गरेकी छन्। सरल वाक्यहरूको अधिक्य पाइन्छ। शब्दगत सरलता भए पनि भावगत गहिराई उनको दोस्रो बाटो कथाको विशेषता हो। अभिव्यक्तिगत कलात्मकताले कथा पठनीय बनेको छ। कथामा दोहोरो अर्थ लाग्ने शब्दहरू पाइँदैनन्। भाव गाम्भीर्य, सरल शब्द चयन, मिठासपूर्ण अभिव्यक्ति, सुकोमलता, सम्प्रेषणीयता, हार्दिकता आदि यस कथाका शैलीगत विशेषता हुन्। स्तब्ध, अविचलित, उपद्रव, क्रोध, कर्मशीलता, जीवन अनुशासन आदि तत्सम, बादल, लोग्ने, स्वास्ने, आमा, महिला आदि तद्भव, लत्र्याक, लुत्रुक्क, चकमन्न, छ्यालब्याल आदि अनुप्रेरणात्मक शब्दको प्रयोगले कथालाई आकर्षक बनाएको छ। कथामा जहाँ काफल पाक्छ त्यहीँ चरी नाच्छ, पोथी बाँच्नु जस्ता उखान टुक्काको समेत प्रयोग गरिएको छ। यसले कथाको शैली कलात्मक बनाएको देखिन्छ। कथामा आलङ्कारिक एवं व्यङ्ग्यात्मक शैली प्रयोग गरिएको छ। एक बसाइमा पढेर सकिने संरचनामा संरचित दोस्रो बाटो कथामा सरल, सरस र आलङ्कारिक, संवादात्मक, विश्लेषणात्मक, तार्किक, बिम्बात्मक, पूर्व संस्मरणात्मक एवं कलात्मक शैली शिल्पको प्रयोग गरिएको छ। कथा भाषा शैली शिल्प विन्यासका दृष्टिले सशक्त बनेको छ। अब दोस्रो बाटो कथाको दृष्टिबिन्दुलाई हेरौं। दोस्रो बाटो कथामा आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग गरिएको छ। मनोवैज्ञानिक कथा भएकोले प्रथम पुरुष दृष्टिबिन्दुमा कथा सलल बगेको छ। कथाकारको मुख पात्र पनि स्वयं म पात्र हो। कथामा म पात्र घटनाको भोक्ता र वाचकका रूपमा उपस्थित भएकी छ। प्रमुख पात्र म भएकोले मूलत प्रथम पुरुष दृष्टिबिन्दुको प्रयोग भएको देखिन्छ भने कथाको सहायक पुरुष पात्र प्रकाश नामले चिनिएकोले तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग पनि सशक्त रूपमा भएको देखिन्छ। यी बाहेक अन्य पात्र सबै तृतीय पुरुष दृष्टिबिन्दुमा रहेका छन्। प्रथम पुरुष शैलीमा म पात्रद्वारा कथाको अध्योपान्त विकास भएको देखिन्छ। म पात्रको जीवनको सङ्घर्षपूर्ण यात्रा र जीवन यात्राका क्रममा उनका मनमा उब्जिएका भावलाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। म पात्र एक प्रगतिशील एवं विद्रोही चरित्र हो। कथामा म पात्रले आफ्ना श्रीमान र छोरीको मनोलोकको तथा स्वभावको समेत विश्लेषण गरेकी छ। तथापि कथाको केन्द्रमा आफूलाई उपस्थित गराएकी हुनाले यस कथामा आन्तरिक केन्द्रीय दृष्टिबिन्दुको प्रयोग गरिएको देखिन्छ। अब दोस्रो बाटो कथाको शीर्षक सार्थकतातिर लागौं। भागीरथी श्रेष्ठको दोस्रो बाटो कथा सरल अर्थ नभएर लाक्षणिक अर्थ बोकेको रचना हो। यस कथाको शीर्षक दोस्रो बाटो कथावस्तुको समापनसँग बढी सम्बन्धित छ। अभिधात्मक अर्थमा दोस्रो बाटो भन्नाले एउटा बाटो छोडेर अर्को बाटो हिँड्नु हो। यहाँ शीर्षकमा बाटो उल्लेख गरिए पनि सामान्य अर्थमा बुझिने मार्ग भन्ने अर्थ यस कथाले दिँदैन। यहाँको बाटो शब्द लाक्षणिक अर्थमा म पात्रको भविष्यसँग जोडिएको छ। कथामा लोग्ने प्रकाशले छोडेर गएपछि म पात्रका मनमा विभिन्न तर्क वितर्क सलबलाउन थाल्छन्। म पात्रले आफ्नो जीवनलाई अगाडि बढाउने दुईवटा बाटो देख्छे। पहिलो बाटो भनेको श्रीमानले घर छोडेर गएका कारण दुखी र निराश हुने र दोस्रो बाटो भनेको उत्साहका साथ कामको पथमा लम्कने हुन्छ। म पात्रले आफ्ना श्रीमानले गरेको गलत निर्णयको बोझ नलिई सन्तानको भविष्यलाई केन्द्रमा राखी दोस्रो बाटो हिँड्ने प्रण गर्छे। म पात्रले पहिलो अन्धकारको बाटो नभई दोस्रो उज्यालो बाटो हिँड्ने मनस्थिति र योजना बनाएको प्रसङ्गलाई महत्त्वका साथ चित्रण गरिएको यस कथाको शीर्षक दोस्रो बाटो राख्नु सार्थक छ। श्रीमतीको उन्नति प्रगति देख्न सहन नसकेर अनि हीनता बोध ग्रन्थीले ग्रसित भएर प्रकाश नामको पात्रले घर छोड्नु र पत्नीले पनि पति बिना नै सन्तानको जिम्मा लिई स्वतन्त्र र स्वाभिमानी पूर्ण जीवन बाँच्ने बाटो रोज्नुलाई दोस्रो बाटोको रूपमा प्रस्तुत गरिएको हुँदा यस कथाको शीर्षक चयन सार्थक देखिन्छ। कथाको बाटो शब्द भूमिसँग सम्बन्धित मार्ग नभएर भविष्य वा अब चालिने व्यावहारिक पक्षसँग सम्बन्धित छ। त्यसैले यस कथाको शीर्षक अभिधात्मक अर्थमा सार्थक नभएर लाक्षणिक अर्थमा सार्थक रहेको छ। हस्त आजको विषयवस्तु यति नै। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको बेल आइकनलाई थिच्न नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्ते।